इसको अपनो जात में अगर कैंसर ना यही कवर करने होगा संसार का साइंटिफिक प्रूफ बनेगा था इसके ही उसमें उन्होंने हार्बल ही सेपेसी ये अली बड़ी राम काम करना चाहिए और ये लड़के देखने लाखों ये लड़के देखे देर हम राम लोग भागा था तो कोर्स हो था तीन देखी छह महीना सात महीना आठ महीना कोर्स होता भीतर ज्यादा बिट्टी का सूते का सेला है एक्टिवेशन है ओपन कर दें तो ओपन कर दें तेज पसी नेक्स्ट ये प्राइस ए डे हो प्राइस ए डे बने को वो स्पैरो लिया यही को आहार बिहार खाए रहा कछुआ तीन सौ वर्ष बाद कुछ बिरामी लग देना तेसो खाना हो जिसमें 48 किस्म को विटामिन और मिनरल्स पाइन दुनिया ने यह बेचन साइंटिस्ट ऐसा खान था तो इन्होंने इसमें हर्बल मिश्रा को था अन्य औषधि को बोल रही है दीपा सीधा सीधा रो इससे ना तुम्हारे स्वस्थ बॉडी स्वस्थ नहीं पहले दवाब दें पड़े पहले सुनने पड़े अन्य दवाब दें पड़े जवाब दे ही उन पड़े समाज में राम रो बनने था बने रामरो श्रीमती रामरो श्रीमान रामरो समाजसेवी रामरो छोरा रामरो बुआ रामरो राजनेता रामरो कुनै पनि राम्रो मान्नु मानव बन्नु छ भने तीनवटा कुरा याद राख्नु होला दिमागमा समझदारी काममा जिम्मेवारी मनमा इमानदारी यो तीनटा चीजलाई अगर हिँडेर हिँड्नु भयो भने स्ट्रगल त आउला तर सफल हुन्छ मान्छे माझमा मान्छे हराउँछन् के कारणले यो तीनटा चीज बराबर हिँड्न दिँदैन कुरुम्ब यसरी गर्नु सजिलो हुन्छ यो पाइस एडे हो ये दाइने साइड में काम करता फुल पावर दिन था कई दिन पची में ताकत दारी आओ तो अन्य लोग सब और ना सही चलो तो बढ़ाओ नहीं हो नेक्स्ट वो मुटुला यो कार्डियो के मुटुकर मेन अंग शरीर को मुटुले बचाओ नहीं हो ये मुटुले सेव करी रात दिन था रामलो खोज चलाई दिन था तो वो सेव करता खेली ये कई भैया यो आलस को तेल को एक्सटेक इन्होंने बनाया नहीं दो तर आलस हमें से ऑटोमेटिक पाइन आलस को तेल बॉडी खाना खेल मुटु सेफ रहता मैं आप ही बुझा कि ज्यादा सजी लगा आलस को तेल बड़ा बना को नेक्स्ट यो हेल्थ सेवर 63 देखिए 75 खरब कोष से हम शरीर बने होता इन्हें हर कोष में गए चेक कर यो हेल्थ सेवर हो हर कोष में चेक कर कसले बिरामी लगे छेन लगने वाला इन्हें पत्ता लगाई बाहर निकाल दी यो जसले खाना पनि बिमारले खाँदा ठिक हुने हो हामीले खाना गरी सेफ हो यो चाइनाले जापानले कोरियालीलाई एक नम्बर लगाउँछ हर्बल मध्ये राजा भने उनले प्रुफ गरेको छ उनको धर्मग्रन्थमा बौद्ध धर्मग्रन्थमा प्रुफ गरेको छ यो धर्मग्रन्थले भनेको कुरा हो त्यो छ यसमा नेक्स्ट यो तुलसी हो तुलसी पञ्च तुलसी यदि हर मान्छेले हाम्रो छेउछाउको तुलसीलाई प्रत्येक दिन आधा लिटर 20 वटा पात टिपेर सुकाएर पुछ भने त्यसलाई बिमारीको नाम लाग्दैन तर खानुपर्छ डेली पञ्च तुलसी हो यो यो पञ्च तुलसी उपचारमा गएको छ तर हाम्रो तुलसी एउटै तुलसी हुन्छ सबभन्दा बढी पावर कालो तुलसीमा हुन्छ त्यो कालो तुलसीको एक एक पात पनि दिनमा खाइराख्नु भयो भने रोगहरू बिस्तार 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 भित्रबाट निराकार हुँदै जान्छन् तर त्यो चिज मान्छेले खाँदैन कुरुम्ब हामी आफैले सक्नेले किनी खाने नसक्नेले गरी खाने सक्नुहुन्न खोजिकन खाने र ज्ञान बचाउने तरिका हो यसरी बुझ्नु सजिलो हुन्छ नेक्स्ट यो सुगर गन हो सुगर गन यसले अरू ठाउँमा कम काम गर्छ 8 वटा ठाउँमा बढी काम गर्छ लिभरमा गएर काम गर्छ पेनक्राइजमा गएर काम गर्छ सुगर लेभलको पेनक्राइज राम्रो तरिकाले त्यो सेललाई एक्टिभेट गराएर बचाएर राम्रो बनाउने काम गर्छ जब त्यो सुगरको पेन त्यो पेनक्राइज नै राम्रो बनेपछि आफै उत्पादन गरेपछि फेरि इन्सुलिन हाल्नु पर्दैन तपाईँको 2 महिना 4 महिना 6 महिना 8 महिना 10 महिना 12 महिना जबसम्म राम्रो भएर खाइराख्नु सेफ राख्छ मान्छेलाई फेरि सुगर लाग्न दिँदैन त्यस्तो खालिको हो नेक्स्ट यो किडनी गाँस हो योभन्दा पहिला को गएको थियो इन्डिया गएको थियो सिलगढी सिलगढीमा प्रोग्राम काम गएको थियो भोलि फेरि आयो त्यति बेला पनि मैले भनेको थिएँ एउटा केटी उहाँ यो बेटा मोर्की हो दुनियाँले छोड्यो संसारले छोड्यो लाखौँ लाख पैसा खर्च गरे 22 वर्ष कि 18-19 वर्ष केटी खाँदा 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 कति वर्ष भयो 3 देखि 6 महिनामा 3 देखि आपसमा नबोल्ने भनेछ 3 देखि 6 महिनामा मर्ने भनेर गाउँ गाउँ घुमाउने केटीलाई बचाएको हो त्यहाँ बचाएपछि आज हिजो 10 महिना पहिला मैले भनेको आज उसको काकाको किडनी फेल भएछ हिजो राति 11 बजे फोन गरेँ 11 बजे भोलि बिहान यहाँ आइपुग्छ 11 बजे यो आज नभए भोलि भोल्न नभए पर्सि यदि किडनी फेल हुन्छ जसको हिसाब किताब छैन यदि किडनीलाई सेफ राखिदिन्छ सकेन भने दिनका एउटा
विचार छ 1500 दुई महिना धान छ त्यो चौतौ खाने त्यो बिस्कुट खाने पैसा भयो यसमा लगाएर यिनका एक क्याप्सुल मात्रै खाने भने किडनी सेभ भयो किडनी डायनोसिस गर्नेहरूलाई हामीले कभर गरेको छ त्यो किडनी गाउँछु नेक्स्ट लिप गन क्याप्सुल हो लिप गन भनेको कलेजोलाई ढोइराख्नु यदि कलेजो मान्छेको ठिक रहन्छ भने मान्छे जन्डिस लाग्दैन हेपाटाइटिस बी पोजिटिभ लाग्दैन खुन खराब हुँदैन 12-15 बिरामी कलेजोको समस्या राख्छन् दिनका एक क्याप्सुल मात्रै खाने बानी बसाल्यो अरू खर्च गर्ने पैसा यसमा लगायो बरु महिनामा 5 मासु खाने पैसा यसमा लगाएपछि जीवन बाँच्यो 5 मासु खाने पैसा मासु खाएपछि जीवन गयो त्यसरी बुझ्नुभयो भने सजिलो हुन्छ नेक्स्ट लिप गन जेल हो किडनी खराब भएहरूले किडनी गार्स एउटा तुलसी लिप गन जेललाई 3-6 महिना निरन्तर खानु हो भने किडनीको सेप बन्दै आउँछ आज किडनी फेलको हुने सम्भावना एकदम बढीभन्दा बढी छ आफ्नो किडनी सेप बनाउनु भयो भने 2020 त्यो दिनदेखि नपर्ला हिँड्दा हिँड्दै भोलि सुनेर जाने हिँड्दा हिँड्दै 10 लाख पैसा खर्च गर्ने उतै आरघाटमा रहने सम्भावना नहोला त्यस कारण यो लिप गन जेल हो नेक्स्ट यो सेलिङ हट मोटो मान्छेलाई कम गराउँछ मोटो मान्छेलाई कम गराउँछ पातलो मान्छेलाई मोटो गराउँछ एन्टी अक्सिडेन्टको भरपूर मात्रालाई भइसकेको छ एन्टी अक्सिडेन्टले मात्रै क्यान्सरलाई काट्न सक्छ दुनियाँमा अरू कुनैले पनि काट्न सक्दैन बजारको औषधिमा हरेकमा एन्टी अक्सिडेन्ट हुन्छ पढ्दाखेरि तपाईँलाई थाहा हुन्छ डक्टरहरू दिने पनि त्यही हो यसमा अलिक बिना केमिकलको हालेको छ तपाईँलाई फाइदाजनक हुन्छ नेक्स्ट जोइन्ट ओइल हो जोइन्ट ओइल कसैको ढाड दुख्ने छिमेकीहरू छन् आफ्नो घर बारमा छन् तपाईँको घर भित्र छन् कसैको पनि ढाड दुख्छ जोइन्ट दुख्छ भने यो जोइन्ट पेनलाई हो तेल छ अर्को खाने उसको क्याप्सुल छ यदि त्यो सक्नुहुन्न जोइन्ट पेन भएको मान्छेले किनी खान सक्नुहुन्न भने गाउँघरतिरबाट गाउँ पहाडतिरबाट गाईको मल हालेको बेसार पाइन्छ बेसार बेसारलाई कुटेर ल्याएर प्रत्येक दिन 25-50 ग्राम साँझको टाइममा 1 गिलास पानीमा उबालेर डेली खाने पानी बसाल्नुभयो भने हड्डीको समस्या जोइन्टको समस्या मुटुको बात आउँदैन र मुटुको बात आएन भने नसाको समस्याहरू आउँदैन आँखा कमजोर हुँदैन र क्यान्सर लाग्दै लाग्दैन यदि हामीले बेसार मात्रै पनि साँझ उमालेर खाने बानी बसालेपछि थोरै खाने बेला तितो त हुन्छ र त्यही तितोले भित्र राम्रो गर्दो रहेछ हामीले बानी बसाले ज्यादा सजिलो हुन्छ नेक्स्ट यो अर्थ गन हो यो समुद्रबाट आउँछ तकरीबन समुद्र आउँछ यो ग्लुकोसा मेन भन्ने तत्त्व हो यो ग्लुकोसा मेनले के काम गरिदिन्छ भित्र गएपछि लिगामेन्ट बनाउने काम गरिदिन्छ यो साइन हो साइन फ्लो बनाउने काम गर्छ राड बनाइदिन्छ जब शरीरका हरेक जोइन्ट 206 जोइन्टमाथि राड पर्याप्त मात्रामा पुगेपछि ग्यापिङ हुने सम्भावना हुँदैन त्यो ग्यापिङ भएन भोलि ब्याक बोनको डिजिज भयो यो बोन क्यान्सरहरू भयो यिनी आउँदैन दिनका 1-2 क्याप्सुल सेफ रहनलाई खाने हो बिमारी छ भने 1-6 यो कोर्स मिलाएर खाँदाखेरि अत्यन्त मात्रामा हामी तपाईँहरूलाई फाइदा हुन्छ नेक्स्ट यो क्याल्डी हो क्याल्डी क्याल्डी भनेको क्याल्सियम हो क्याल्सियम शरीरमा क्याल्सियमको कमी हुँदाखेरि क्यान्सर उत्पत्ति हुँदोरहेछ हाम्रो खानामा क्याल्सियम छैन हो त्यसै क्याल्सियम नभएको अवस्थामा यसलाई 500 mg एउटा क्याप्सुल आउँछ साँझ डेली खानुभयो भने एउटा डब्बाले 2 महिना धान्छ वर्षमा 2 डब्बा मात्रै खानु भयो भने 12 महिनामा पुग्ने क्याल्सियम शरीरमा स्टोर हुन्छ त यो क्याल्सियमलाई एउटा क्याल्सियम मेरो लानु होला बजारको एउटा क्याल्सियम ल्याउनु होला पानीमा घोल दिनु होला पानीमा घोलिसकेपछि पानीमा घोलिसकेपछि 1 घन्टापछि हेर्नु होला 1 घन्टापछि हेर्नु होला सुन हो कि चाँदी हो त्यहाँनिर थाहा हुन्छ 1 घन्टापछि बजारको क्याल्सियम त्यही 500 mg यति जति लेदो बस्ने हुन्छ त्यो लेदो सिधा गएर किन्नेमा बस्ने हो अनि किडनी फेल हुने हो यसमा केही पनि भोल्यो भने भोलो भोलो यसमा कहीँ हाल्दैन भिटामिन डीसँगै हालिदिएको छ त्यो भोल्यो भने कहीँ लेदो भने हुँदैन त्यस्तो क्याल्सियम हो नेक्स्ट यो युरिक गन हो युरिक एसिड भएका मान्छेहरूलाई जसलाई युरिक एसिड छ चेक गर्नु परेन युरिक एसिड पहिला पैतालामा आउँछ पछि भुँडामा आउँछ पछि ठुलो जोइन्टमा आउँछ पछि यिनी साना जोइन्टमा आएपछि यस्तो गराइदिन्छ युरिक एसिड हुनुभन्दा पहिला युरिक एसिड किन भयो के हो युरिक एसिड युरिक एसिड केही बिरामी होइन तर युरिक एसिडले मान्छे मारेको मारे छ क्यान्सर बिरामी होइन तर क्यान्सरले मान्छे मारेको मारे छ भने क्यान्सर कमी हुनु भने क्याल्सियमको मात्रामा कमी हुनु युरिक एसिड कम हुनु भने खुनमा एसिडको मात्रा बढ्नु बन मेरो कम हुँदै जानु अनि त्यहाँबाट ग्यापिङ हुनु खुन नबन्नु भयो भने चाहिँ युरिक एसिडको नामाकरण गरेको हो त्यसले यसलाई फिरफुल गरिदिन्छ र 3-6 महिना 7 महिना खानुपर्ने हुन्छ नेक्स्ट यो विथ स्टक
यो मैले बच्चा पैदा नहुनेमा प्रयोग गरेको राम्रो रिजल्ट आएको छ आफैले बेचेर पनि कमाएर खान सक्नुहुन्छ तीनवटा कुरालाई याद राख्नु होला धनी भरले केही खाने अलि गरिब मान्छेले गरी खाने अलि गरिब मान्छेले खोजी खाने एक तरिकामा तयार हुनु होला यदि धेरै सुगरले पीडित हुनुहुन्छ भने हाम्रो एउटा बारमासे फुल भन्ने हुन्छ गाउँघरमा बारमासे फुल त्यो रातो हजुर सदाबहार फुल सदाबहार फुल बारमासे एउटै सदाबहार फुल त्यो फुललाई त्यसको नौ पुरुष हुन्छ सेतो फुल छ रातो फुल छ त्यसको जरासँग उठाएर त्यसलाई सुकाएर अनि एक ठाउँमा मिक्स गरेर दिउँसोको बाह्र बजे बाह्र बजेमा हर मान्छेमा प्राणीमा गाईवस्तुमा हर चिजमा पिएच ब्यालेन्स राखिएको हुन्छ पेट प्रब्लममा पनि त्यस्तो हुन्छ जस्तै यो गुण हुन्छ क्या यो गुण नौ पुरुष हुनै पर्ने सँगै मिलाउँदाखेरि अति पावरफुल हुन्छ दिनको दस ग्राम छदेखि नौ महिना दिनको दस ग्राम तपाईँले आफै बनाएर पनि खानुभयो भने तपाईँलाई सुगर लेभलमा ल्याइदिन्छ सुगर लेभलमा ल्याएपछि आउने बाह्र महिना दाल भात तरकारी चिया सबै मिलाएर खाने एउटा तरिका छ मिलाएर खाना खानुभयो भने सुगर बढ्दैन प्रेसर आउँदैन ग्यास्ट्राइटिस आउँदैन कुनै अङ्गमा हानिकारक आउँदैन त्यसको बारेमा जानकारी गराउनलाई एबिसिडी उपचार हाम्रो कसरी चल्छ भने मोरिस्योर हर्बल भनेको मरिस भनेको साफ गरिदिन्छ हर चिजलाई साफ गरिदिन्छ सरले भनेको जस्तै एबिसिडी प्रोग्रामबाट साफ गर्छ आज खाएर आज हुँदैन आज खाएर आज हुँदैन आज खाएपछि छ महिना पाँच महिना खाने चाहिँ भात जस्तै खाने हो खाइसकेपछि सबै साफ भएपछि निरन्तर अरू खाने खर्च यसमा लगाउँदाखेरि हाम्रो जीवन बाँच्छ भन्ने कुरा मात्रै हो यस्तो औषधिहरू छन् यिनको भनाइ के छ भने किन यहाँबाट सरेन यो तेल निकाल्नु यस्तो छ टिक टिक गर्नुहोस् साथी टिक गर्नुहोस् जानुहोस् तपाईँ टिक टिक गर्नु त्यहाँबाट कुर्सी ल्याउनुहोस् है कुर्सी ल्याउनु अगाडि भन्नुहोस् यसले यहाँ कुर्सी ल्याउनुहोस् योबाट नेक्स्ट नेक्स्ट भन्दा अगाडि ल किन काम गरेन यो नरिस हर्बल भनेको यसले नरिस गर्छ नेक्स्ट नरिस गर्छ हर चिजलाई कोषलाई छ वर्ष इन्डियामा सातौँ वर्षमा अहिले नेपालमा आउँदैछ नेपालमा हेड अफिस छ नेपालको अहिले एकदम जो यसको जुन डिलर लिनेवाला मान्छे हो नवीन थापा अहिले हरेक खाद्यमा छापा मार्ने छापा सिज गर्छ उसले त्यस्तो चेकिङ गर्ने व्यक्ति हो हर खाद्यमा चेकिङ तीव्र बढाएको छ आज नेपाल सरकारले पनि खानपानमा अत्यन्तै टाइट गरेर आएको छ त्यो हाम्रा लागि राम्रो पनि हो त्यो पछि रामदेव बाबाको पनि थुप्रै सामानहरू सिज भए कति कोक सिज भए काठमाडौँमा हरेक खाद्यहरू सिज हुँदैछन् बाख्रा खसीहरू सिज हुँदैछन् कुखुराहरू सिज हुँदैछन् यी अत्यन्तै मात्रामा स्वास्थ्यलाई हानिकारक भयो भनेर छापा मार्दैछ त्यस्तो व्यक्तिले अगाडि लिड गर्दैछ अब यहाँ पनि मनोहरजीले उहाँ ल्याउनु भएको छ नरिस भनेको साफ गर्ने नरिस हर्बलका केही वस्तुहरू छन् योसँग मिसाएर मैले विभिन्न किसिमका औषधीहरू दिन्छु पायसको मेरो छुट्टै खालीको हुन्छ पायसको कोही यदि क्यान्सरतिर मेरो विचारमा क्यान्सरतिर लम्केको छ भने मेरो सात हजार पर्छ मेरो पायसको सेटलाई अरू पैँतालिस सय पर्छ त्यसमा तपाईँहरू आफूले खाने छ महिनासम्म खुवाउने छ महिना खाएपछि पनि पायस रह्यो भनेपछि पनि क्यान्सरतिर लागेन भन्ने कुरा बुझ्नु पऱ्यो यदि पायस रह्यो देखियो भनेपछि पनि क्यान्सर आउनै सक्दैन छ महिना पेटमा जलाइसकेको हुन्छ भित्रदेखि माथिसम्म यदि त्यसलाई छोड्नुभयो बिचमा दुई महिनामा तिन महिनामा छोड्नुभयो भने पायसबाट अनन्त गत्त गएर क्यान्सरमा परिणत हुन्छ भन्ने छ नेक्स्ट नेक्स्ट यो सर्टिफिकेट हो यो वर्ल्ड वाइड सर्टिफिकेट हो वर्ल्ड वाइड कम्पनी हो अब आउने दुई वर्षमा बाह्र देशमा लन्च भएको छ अहिले बङ्गलादेश भुटान नेपालमा सँगै गरेका छौँ अब तपाईँ हामीले पनि यसको व्यवसायहरूलाई व्यापारलाई अगाडि बढायो भने बिस तिस देशमा हामीले यसको व्यवसाय सञ्जाल लग्न सकिन्छ नेक्स्ट यो चिज हो यो चिजलाई निरन्तर बुझ्नुहोस् तपाईँले के भनेको छ हरेक मान्छेले राम्रो खाना खान्छ भने राम्रो भन्नाले तितो खाना खान्छ भने दुई दिनमा आँद्राको सेल नयाँ बनिन्छ त्यो दुई दिनमा आँद्राको सेल नयाँ भन्यो भनेपछि अनि अल्सर कम हुँदै जान्छ ग्यास्ट्रिक अल्सर क्यान्सर ग्यास्ट्रिक पाइल्स क्यान्सर हो अनि हरेक दस वर्षमा मेरो एउटा रेकर्ड हो यदि मैले भने अनुसारमा कोही पचास वर्षको मान्छेले दस वर्ष यस्तै किसिमको खाना खायो खोजेर खाना खायो त्यो दस वर्ष खायो भने पचासको मान्छे उमेरले त साठी वर्ष पुग्ला
तर हेर्ने बेला 35 वर्षमा जान्छ त्यो थ्योरी जापानमा आज 105 वर्ष 6 वर्ष 8 वर्षका मान्छेहरूले बच्चा जन्माउँछन् महिलाहरूले त्यो थ्योरी उनी जानेका छन् यतिमा लिनु बनाउन सजिलो हुन्छ नेक्स्ट यस्तो चिज हो यो चिज हामीले खाने भनेको छ हाम्रो शरीरमा खास गरी यो चिज खाने हो जस्तै यहाँ देखाइएको छ यो च्याउ खाने भनी देखाइएको छ एउटा च्याउको बगानको ठुलो प्रचार आउँछ यहाँ उर्लाबारीबाट बिहान पनि सुनेको थिएँ भेट्न जाने मन लागेको छ त्यो व्यक्तिलाई च्याउमा च्याउमा मान्छेमा पोलिसेक्राइड भन्ने तत्त्व हुन्छ यदि मान्छेले महिनामा 3 चोटि मात्रै च्याउको तरकारीको झोल खायो भने मान्छेलाई क्यान्सर लाग्दै लाग्दैन पोलिसेक्राइड भन्ने तत्त्व हुन्छ त्यो पोलिसेक्राइड तत्त्वले जति पनि सेल टुट्न लागेका हुन्छन् त्यसलाई जोड दिइहाल्छ जोड दिन्छ सेल एक मुखे रहन्छ अनि मानवलाई चाहिने सेल एक मुखे नै हो दोहोरिएको हुँदा बित्तिकै क्यान्सर सेल डेभलप हुन्छ नेक्स्ट अब यहाँ हिन्दीमा भनेको छ यसलाई हम जो खाते हैं वैसे ही बन जाते हैं हामीले जे खान्छौँ त्यही बनिन्छ जस्तै यदि बच्चाहरू घुम्दैछ यहाँ यिनीहरू अचेत बच्चाहरू छ यिनलाई भोलि गएर यिनलाई मगरको बच्चालाई चौधरीको मानवलाई राखिदिनु भने चौधरी जस्तै इन्भाइरोमेन्टको उस्तै भाषा बोल्छ अब यिनीहरूलाई ब्राह्मणको क्षेत्रमा राखिदिनुपछि यिनीहरू संस्कृति ब्राह्मण भनिन्छ कुरो पनि भयो हामी माटो जस्तै जस्तो बनाउने हो त्यस्तो बन्न सकिन्छ तर इन्भाइरोमेन्ट कस्तो छ भन्ने हो अब एउटा सज्जन महिला तिनजना असज्जन महिलासँग हिँडी सज्जन महिला त्यो राम्रो हुँदाहुँदै पनि कुरा काट्नेले कुरा काटेकै हुन्छ कुरो पनि भयो यदि एउटा सज्जन महिला 10 जना राम्रो महिलाको बिचमा बसेपछि त्यसलाई कसैले कुरा काट्न सक्दैन कुरो पनि भयो हामी कस्तो इन्भाइरोमेन्टमा छौँ कस्तो वातावरणमा छौँ हामी त्यस्तै बन्छौँ त्यही समाजले त्यही खानाले हाम्रो दिनचर्या त्यस्तो बनाइदिन्छ नेक्स्ट रहे मान्छे ऊ कहाँ गयो भने यसलाई के हुन्छ नेक्स्ट त्यसलाई हटाउनु के हुँदो रहेछ अलि सानो रहेछ त्यो मान्छे भन्दा माथि अर्को मान्छे आउँछ अर्को मान्छे के त ल्याउनु त त्यहाँबाट यो यो चिजहरू के हो भने हाम्रो पार्ट पिरामिडमा छ पिरामिड भनेर बुझ्नुहुन्छ हाम्रो पार्ट पिरामिड हो हामीलाई यहाँदेखि तलसम्म अलग अलग चाप्टो चाहिएको छ जस्तै दाहिने हातमा बल बढी हो त देब्रे हातमा बल कम हुन्छ त्यसरी बनाएको छ क्या त्यस कारणले हामीले खाना खाँदाखेरि हाम्रो शरीरले के गर्छ दाहिने साइडमा जति लिन्छ त्यो देब्रे साइडले लिँदैन किन त्यस्तो भएको भने यो तत्त्व जुन देब्रे साइडमा छ देब्रे साइडमा हामीलाई पावर कम दिएको छ किनभने यो यता बढी पावर हुँदाखेरि मुटुमा अप्ठ्यारो पठिन्छ मुटु यहाँ हुँदैन मुटु यहाँ हुन्छ क्लियर बुझ्नुभयो यो पार्टमा किन कलेजो दियो बडा हिसाब किताबले भगवान्ले बनाएको छ हामीलाई त्यो चिज हामीले मेन्टेन गर्न जाँदाखेरि हामीले चाहिँदो रहेछ यो पार्टमा देब्रे पार्टमा हामीलाई बढी के चाहिने मिनरल्स चाहिने अनि भिटामिन चाहिने सूक्ष्म सानो तत्त्व चाहिने त्यसले पुग्ने क्या यहाँदेखि सबै पुग्ने ओ यो पार्टमा हामीलाई अलिक बल चाहिने दाहिने साइडमा हामीलाई बल चाहिने हर ठाउँमा बल चाहिने लात्ती हान्दाखेरि हात हान्दाखेरि समात्दाखेरि हामीलाई बल चाहिने यो चिजमाथि अलिक बढी लिन्छ कलेजोले बढी लिन्छ यहाँ बढी राखिदिन्छ कुन कुन तत्त्व हुन्छ भने यसमा कार्बोहाइड्रेट चाहिन्छ प्रोटिन चाहिन्छ बढी प्रोटिन चाहिन्छ कार्बोहाइड्रेट चाहिन्छ अनि त्यो दुई चिजले बराबर चलाउँछ क्या त्यो बराबर चलाउँछ हामी सही खाना खानु पऱ्यो सही खाना बजारमा छँदै छैन के खाने अब सही दाल खाए त्यही छ भात खाए त्यही छ हाम्रो देशमा दाल भात तरकारी सबभन्दा बढी स्वास्थ्यलाई लाभदायक हो दाल भात तरकारी दालमा प्रशस्त मात्रामा प्रोटिन पाइन्छ अनि भातमा प्रशस्त मात्रामा कार्बोहाइड्रेट पाइन्छ सागसब्जीमा प्रशस्त मात्रामा मिनरल भिटामिनहरू पाइन्छ आज त्यसैमा बिस हालेको कारणले हामीले खाने त सही हो तर त्यो पौष्टिक भएन अनि हामीलाई बिरामी लाग्यो त्यहाँबाट हुने कमीलाई परिपूरक गर्ने हो यसले अनि उपचार हुने हो पानी प्रशस्त मात्रामा दुई भागमै पानी चाहिन्छ पानी प्रशस्त मात्रामा खाँदाखेरि हामीलाई सजिलो हुन्छ नेक्स्ट यस्तो पिरामिड छ हेर्नु हाम्रो शरीरको पिरामिड हो हाम्रो शरीरको मात्रै भागलाई टाउको भागलाई अलिकति अर्को अर्को चाहिन्छ
अनि फ्याट चाहिन्छ फ्याट फ्याट के लागि चाहिन्छ हाम्रो बुद्धि हो त बुद्धि भेदा यो बुद्धिलाई अडाइ राख्नलाई पातलो खालीको बोसो चाहिन्छ के चाहिँ रहेछ बोसो चाहिन्छ पातलो खालीको बोसो त्यसले हराउँछ अनि यो साइडमा अलिकति मासुको मात्रा प्रोटिन र खाने मासुको मात्रा चाहिन्छ यो पार्टमा दुध दही चाहिन्छ बढी दुध दही यो पार्टदेखि माथि गइदिन्छ यदि हामीले सागसब्जी खायौँ फलफुल खायौँ सागसब्जी खाएपछि यो पार्टमा मात्रै रहन्छ यो पार्टमा यहाँदेखि तल जाँदैन यहाँदेखि माथि आउँदैन यदि त्यसपछि माटा तल फलेको चिजहरू जस्तै पहिला पहिला के खान्थे आलु उसाएर खाने गर्थे त्यसपछि पिँडालु उसाएर खाने गर्थे कद्दु उसाएर खाने गर्थे त्यो उतिबाट जानेका थिए त्यति बेला त्यो खान्थे र यो पार्टमा बलियो बस्थ्यो यो पार्टमा जब यो पार्टमा बलियो बस्थ्यो यो पार्टमा बलियो बसेपछि कुनै पनि महिला वा पुरुषलाई सेक्स पावर कम हुँदैन थियो बराबर रहन्थ्यो अनि त्यो जब सेक्स सेलहरू बराबर रहन्थे अनि मान्छे निरोगी हुन्थ्यो क्या निरोगी हुन्थ्यो त्यस कारणले त्यसमा छैन भने यहाँबाट जेल फलेका वर्षमा एक दुईचोटि आलु मिसिएर खाने बानी बसाल्ने वर्षमा दुई चारचोटि पिरालु मिसिएर खाने बानी बसाल्ने वर्षमा एक एघारचोटि यो स्याउहरू माटा आफ्नो स्याउहरू खाने बानी बसाल्ने गर्दाखेरि पनि हाम्रो यो पार्ट सही राखिन्छ बिरामी लाग्दैन नेक्स्ट आज यो खाना हो हाम्रो दाल भात तरकारी यो जो इन्डियाको खाना छ त्यही हाम्रो नेपालको खाना छ त्यसमा कुनैमा पनि सानो सूक्ष्म तत्त्व कम छ नेक्स्ट घट्यो देख्नु न त्यो घट्दैछ नेक्स्ट तल घट्यो अगाउन त अगाइयो त्यो पाइने भिटामिन र मिनरल्स पाएन अनि शरीरले फुल पावर पाएन अनि बिरामी लाग्दियो नेक्स्ट यो अहिलेको खाना हो फास्ट फुड चाउचाउ बिस्कुट रगराम सगराम यो बम सम मिठो चिल्लो सब्जी के हो अहिलेको अहिले तत्कालै फास्ट फुड हो यसमा दुवैवटा पाइन्छ न कार्बोहाइड्रेट पाइन्छ न प्रोटिन पाइन्छ न सूक्ष्म सानो भिटामिन पाइन्छ न मिनरल पाइन्छ भोडी चाहिँ अगाउँछ भोलि अगाडि पुग्छ मान्छेलाई अनि भोलि बिमारी होला अथवा नहोला त्यसको बारेमा बुझ्दैन नेक्स्ट दुई तत्त्व छैन यसमा कुनै पनि तत्त्व छैन अनि मान्छे रोग लागेको हो नेक्स्ट यो आज देख्नुभयो विश्व स्वास्थ्य सङ्गठनले इन्डियामा क्लियर गर्यो इन्डियामा 4 करोडभन्दा बढी मान्छे 2020-23 मर्ने क्लियर गरेको छ आज इन्डियामा होमोपेथ कहाँ छ यसको आफ्नो जातमा आज क्यान्सरलाई रिकभर गर्ने भनेर संसारका साइन्टिस्टले प्रुभ गरेको छ यी त्यसकै उसमा उनीहरूले हर्बल मिसाएपछि यिनले अलिक बढी राम्रो काम गर्न चाहियो अनि यसलाई बेच्न गएको यसलाई बेच्दाखेरि धेरै ठाउँमा राम्रो भएको छ तर कोर्स हो त 3-6 महिना, 7 महिना, 8 महिना कोर्स हुन्छ भित्र जाँदा बित्तिकै सुतेका सेलाइले एक्टिभेसन लिएर ओपन गरिदिन्छ ओपन गरिदिन्छ त्यसपछि नेक्स्ट यो प्राइस ए डे हो प्राइस ए डे भनेको यो स्प्यारुलिना यहीको आहार बिहार खाएर कछुवा 300 वर्ष बाँच्छ कुनै बिरामी लाग्दैन त्यस्तो खाना हो जसमा 48 किसिमको भिटामिन र मिनरल्स पाइन्छ दुनियाँले यसलाई बेच्छन् साइन्टिस्टले यसलाई खान्छ र यिनीहरूले यसमा हर्बल मिसाएको छ अनि औषधिको गुण हुने भयो दिपा सिधा सिधा स्ट्यान्ड तपाईँले सोध्छ बढी सोध्ने बेला जवाब दिनु पऱ्यो पहिले सुन्नु पऱ्यो अनि जवाब दिनु पऱ्यो जवाब दिइ हुनु पऱ्यो समाजमा राम्रो बन्नु छ भने राम्रै श्रीमती राम्रो श्रीमान राम्रो समाजसेवी राम्रो छोरा राम्रो बुवा राम्रो राजनेता राम्रो कुनै पनि राम्रो मान्नु मानव बन्नु छ भने 3 वटा कुरा याद राख्नु होला दिमागमा समझदारी काममा जिम्मेवारी मनमा इमान्दारी यो 3 चिजलाई अगाडि हिँडेर हिँड्नुभयो भने स्ट्रगल त आउलान् तर सफल हुन्छ मान्छे माझमा मान्छे हराउँछन् के कारणले यो 3 चिजलाई बराबर हिँडन्तर लिँदैन गरौँ न यसरी गर्नु सजिलो हुन्छ यो प्राइस एडे हो यसले दाहिने साइडमा काम गर्छ फुल पावर दिन्छ केही दिनपछि मेरो ताकतदारी आउँछ अनि रोक्छ गर्न संख्याबाट बढाउने हो नेक्स्ट यो मुटुलाई यो कार्डियो केयर मुटुको मेन अङ्ग शरीरको मुटुलाई बचाउने हो यसले मुटुलाई सेभ गरी राखिदिन्छ राम्रो खुचलाइदिन्छ तर यो सेभ गर्दाखेरि यो केही होइन यो आलसको तेलको एक्सट्याग हो यिनीहरूले बनाएर ल्याइदियो तर आलस हामीसँग अटोमेटिक पाइन्छ आलसको तेललाई बढी खाँदाखेरि मुटु सेभ रहन्छ भनेर आफै बुझ्दाखेरि जान सजिलो हुन्छ आलसको तेलबाट बनाएको हो नेक्स्ट यो हेल्थ सेभर 63-75 खरब कोषले हाम्रो शरीर बनाउँछ यसले हर कोषमा गएर चेक गर्छ
त्यो हेल्थ सेवाहरू हरको समय चेक गर्छ, कसैलाई बिरामी लागेको छैन भनेपछि पनि लाग्नेवाला छ भने यसले पत्ता लगाइदिन्छ, बाहिर निकालिदिन्छ। यो जसले खाँदा पनि, बिमारले खाँदा ठिक हुने हो, हामीले खाँदाखेरि सेफ हो। यो चाइनाले, जापानले, कोरियाले यसलाई एक नम्बर भनिन्छ, हर्बल मध्य राजा भने उनले प्रुफ गरेको छ। उनको धर्मग्रन्थमा बौद्ध धर्मग्रन्थमा प्रुफ गरेको छ, यो धर्मग्रन्थले भनेको कुरा हो। त्यो छ यसमा नेक्स्ट, त्यो तुलसी हो, तुलसी पञ्च तुलसी। यदि हर मान्छेले हाम्रो छेउछाउको तुलसीलाई प्रत्येक दिन आधा लिटर 200 पात टिपेर सुकाएर पिउँछ भने त्यसलाई बिमारीको नाम लाग्दैन, तर खानुपर्छ डेली। पञ्च तुलसी हो यो, यो पञ्च तुलसी उपचारमा गएको छ। तर हाम्रो तुलसी एउटै तुलसी हुन्छ, सबभन्दा बढी पावर कालो तुलसीमा हुन्छ। त्यो कालो तुलसीको एक एक पात पनि दिनमा खाइराख्नु भयो भने रोगहरू बिस्तार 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 भित्रबाट निराकरण हुँदै जान्छन्। तर त्यो चिज मान्छेले खाँदैन, हामी आफैले सक्नेले किनी खाने, नसक्नेले गरी खाने, सक्नुहुन्न खोजिकन खाने, र ज्यान बचाउने तरिका हो। यसरी बुझ्नुमा सजिलो हुन्छ। नेक्स्ट, यो सुगर गन हो, सुगर गन यसले अरू ठाउँमा कम काम गर्छ, 8 ठाउँमा बढी काम गर्छ, लिभरमा गएर काम गर्छ, पेनक्राइजमा गएर काम गर्छ, सुगर लेभलको पेनक्राइज राम्रो तरिकाले त्यो सेललाई एक्टिभेट गराएर बचाएर राम्रो बनाउने काम गर्छ। जब त्यो सुगरको पेन, त्यो पेनक्राइज नै राम्रो बनेपछि आफै उत्पादन गरेपछि फेरि इन्सुलिन हाल्नु पर्दैन। तर यसको 2 महिना, 4 महिना, 6 महिना, 8 महिना, 10 महिना, 12 महिना जबसम्म राम्रो भएर खाइराख्नु, सेफ राख्छ मान्छेलाई, फेरि सुगर लाग्न दिँदैन। त्यस्तो खालिको हो। नेक्स्ट, यो किडनी गाँस हो, योभन्दा पहिला को गएको थियो इन्डिया गएको थियो, सिलगढी, सिलगढीमा प्रोग्राम काम गएको थियो, भोलि फेरि आयो। त्यति बेला पनि मैले भनेको थिएँ, एउटा केटी, उहाँ यो बेटा मोर्की हो, दुनियाँले छोड्यो, संसारले छोड्यो, लाखौँ लाख पैसा खर्च गरे, 22 वर्ष कि 18-19 वर्ष केटी, खाँदा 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 कति वर्ष भयो, 3 महिनामा मर्ने भनेर गाउँघर घुमाउने केटीलाई बचाएको हो। त्यहाँ बचाएपछि आज हिजो 10 महिना पहिला मैले भनेको, आज उसको काकाको किडनी फेल भएछ, हिजो राति 11 बजे फोन गरेँ, 11 बजे, भोलि बिहान यहाँ आइपुग्छ 11 बजे। यो आज नभए भोलि, भोलि नभए पर्सि यदि किडनी फेल हुन्छ भने जसको हिसाब किताब छैन, यदि किडनीलाई सेफ राखिदिन्छ, सकेन भने दिनका एउटा 2500 दुई महिना धान्छ, त्यो चौचाउ खाने, त्यो बिस्कुट खाने पैसा भयो, यसमा लगाएर दिनका एक क्याप्सुल मात्रै खाने भने किडनी सेफ रह्यो। किडनी डायनोसिस गर्नेहरूलाई हामीले कभर गरेको छ, त्यो किडनी गाउँछ। नेक्स्ट, लिप गन क्याप्सुल हो, लिप गन, लिप गन भनेको कलेजोलाई ढोइराख्ने। यदि कलेजो मान्छेको ठिक रहन्छ भने मान्छे जन्डिस लाग्दैन, हेपाटाइटिस बी पोजिटिभ लाग्दैन, खुन खराब हुँदैन, 12-15 बिरामी कलेजोको समस्या राख्छन्। दिनका एक क्याप्सुल मात्रै खाने बानी बसाल्यो, अरू खर्च खर्च गर्ने पैसा यसमा लगायो, बरु महिनामा 5 मासु खाने पैसा यसमा लगाएपछि जीवन बाँच्यो, 5 मासु खाने पैसा मासु खाएपछि जीवन गयो। त्यसरी बुझ्नुभयो भने सजिलो हुन्छ। नेक्स्ट, लिप गन जेल हो, किडनी खराब भएहरूले किडनी गार्स, एउटा तुलसी, लिप गन जेललाई 3-6 महिना निरन्तर खानु हो भने किडनीको सेप बन्दै आउँछ। आज किडनी फेलको हुने सम्भावना एकदम बढीभन्दा बढी छ। आफ्नो किडनी सेप बनाउनु भयो भने 2020 त्यो दिनदेखि नपर्ला, हिँड्दा हिँड्दै भोलि सुनेर जाने, हिँड्दा हिँड्दै 10 लाख पैसा खर्च गर्ने, उतै आरेघाटमा रहने सम्भावना नहोला। त्यस कारण यो लिप गन जेल हो। नेक्स्ट, यो सेलिङ हट मोटो मान्छेलाई कम गराउँछ, मोटो मान्छेलाई कम गराउँछ, पातलो मान्छेलाई मोटो गराउँछ। एन्टी अक्सिडेन्टको भरपूर मात्रालाई भइसकेको छ, एन्टी अक्सिडेन्टले मात्रै क्यान्सरलाई काट्न सक्छ दुनियाँमा, अरू कुनैले पनि काट्न सक्दैन। बजारको औषधिमा हरेकमा एन्टी अक्सिडेन्ट हुन्छ, पढ्दाखेरि तपाईँलाई थाहा हुन्छ, डक्टरहरू दिने पनि त्यही हो। यसमा अलि बिना केमिकलको हालेको छ, तपाईँलाई फाइदाजनक हुन्छ। नेक्स्ट, जोइन्ट ओइल हो, जोइन्ट ओइल, कसैको ढाड दुख्ने छिमेकीहरू छन्, आफ्नो घर बारमा छन्, तपाईँको घरभित्र छन्, कसैको पनि ढाड दुख्छ, जोइन्ट दुख्छ भने यो जोइन्ट पेनलाई हो, तेल छ, अर्को खाने उसको क्याप्सुल छ। यदि त्यो सक्नुहुन्न, जोइन्ट पेन भएको मान्छेले किनी खान सक्नुहुन्न भने गाउँघरतिरबाट, गाउँ पहाडतिरबाट गाईको मल हालेको बेसार पाइन्छ, बेसार, बेसारलाई कुटेर ल्याएर प्रत्येक दिन 25-50 ग्राम साँझको टाइममा 1 गिलास पानीमा उबालेर डेली खाने पानी बसाल्नुभयो भने हड्डीको समस्या, जोइन्टको समस्या, मुटुको बाथ आउँदैन,
र मुटुको बात आएन भने नसाको समस्याहरू आउँदैनन् आँखा कमजोर हुँदैन र क्यान्सर लाग्दै लाग्दैन यदि हामीले बेसार मात्रै पनि साँझ उमालेर खाने बानी बसालेपछि थोरै खानेमा तितो त हुन्छ र त्यही तितोले भित्र राम्रो गर्दो रहेछ हामीले बानी बसालेर ज्यादा सजिलो हुन्छ नेक्स्ट यो अर्थ गर्नु हो यो समुद्रबाट आउँछ तकरीबन समुद्र आउँछ यो ग्लुकोसा मेन भन्ने तत्त्व हो यो ग्लुकोसा मेनले के काम गरिदिन्छ भित्र गएपछि लिगामेन्ट बनाउने काम गरिदिन्छ यो साइन फ्लो बनाउने काम गर्छ राड बनाइदिन्छ जब शरीरका हरेक जोइन्ट 206 जोइन्टमाथि राड पर्याप्त मात्रामा पुगेपछि ग्यापिङ हुने सम्भावना हुँदैन त्यो ग्यापिङ भएन भोलि ब्याक बोनको डिजिज भयो यो बोन क्यान्सरहरू भयो यिनी आउँदैन दिनका एक क्याप्सुल दुई क्याप्सुल सेफ रहनलाई खाने हो बिमारी छ भने एकदेखि छ त्यो कोर्स मिलाएर खाँदाखेरि अत्यन्त मात्रामा हामी तपाईँहरूलाई फाइदा हुन्छ नेक्स्ट यो क्याल्डी हो क्याल्डी भनेको क्याल्सियम हो क्याल्सियम शरीरमा क्याल्सियमको कमी हुँदाखेरि क्यान्सर उत्पत्ति हुँदोरहेछ हाम्रो खानामा क्याल्सियम छैन हो त्यसै क्याल्सियम नभएको अवस्थामा यसलाई 500 mg एउटा क्याप्सुल आउँछ साँझ डेली खानुभयो भने एउटा डब्बाले दुई महिना धान्छ वर्षमा दुई डब्बा मात्रै खानु भयो भने 12 महिनामा पुग्ने क्याल्सियम शरीरमा स्टोर रहन्छ त यो क्याल्सियमलाई एउटा क्याल्सियम मेरो लानु होला बजारको एउटा क्याल्सियम ल्याउनु होला पानीमा घोल दिनु होला पानीमा घोलिसकेपछि एक घन्टापछि हेर्नु होला सुन हो कि चाँदी हो त्यहाँनिर थाहा हुन्छ एक घन्टापछि बजारको क्याल्सियम त्यही 500 mg यति जति लेदो बस्नुहुन्छ त्यो लेदो सिधा गएर किन्नेमा बस्ने हो अनि किन्नी फोल हुने हो यसमा केही पनि भोल्यो भने भोल्यो यसमा कहीँ हाल्दैन विटामिन डीसँगै हालिदिएको छ त्यो भोल्यो भने कहीँ लेदो भने हुँदैन त्यस्तो क्याल्सियम हो नेक्स्ट यो युरिक गन हो युरिक एसिड भएका मान्छेहरूलाई जसलाई युरिक एसिड छ चेक गर्नु परेन युरिक एसिड पहिला पैतालामा आउँछ पछि भुँडामा आउँछ पछि ठुलो जोइन्टमा आउँछ पछि यी साना जोइन्टमा आएपछि यस्तो गराइदिन्छ युरिक एसिड हुनुभन्दा पहिला युरिक एसिड किन भयो के हो युरिक एसिड युरिक एसिड केही बिरामी होइन तर युरिक एसिडले मान्छे मारेको मारे छ क्यान्सर बिरामी होइन तर क्यान्सरले मान्छे मारेको मारे छ भने क्यान्सर कमी हुनु भने क्याल्सियमको मात्रामा कमी हुनु युरिक एसिड कम हुनु भने खुनमा एसिडको मात्रा बढ्नु बोन मेरो कम हुँदै जानु अनि त्यहाँबाट ग्यापिङ हुनु खुन नबन्नु भयो भने चाहिँ युरिक एसिडको नामाकरण गरेको हो त्यसले यसलाई फिलफुल गरिदिन्छ र 3-6 महिना 7 महिना खानुपर्ने हुन्छ नेक्स्ट यो होइन स्टक हो यो मैले बच्चा पैदा नहुनेमा प्रयोग गरेको राम्रो रिजल्ट आएको छ अहिले यो पहिला थिएन अहिले पछि आएको यसमा होइनहरूको डिम्ब बनाउन सक्ने खालको शक्ति छ यो कोरियाले प्रुभ गरेको छ जिङसेङ भनेर वेबसाइटमा हाल्नुभयो भनेपछि योभन्दा माथि कोरिया गभर्मेन्टले जडीबुटी छैन उनीहरूको धर्मअनुसारमा माथि छैन यो बिनाको खाना खाँदाखेरि मान्छेहरू लेजी हुन्छन् बिना सोचका हुन्छन् दिमाग खतम भएका हुन्छन् भन्ने कोरियाको मान्यता छ बिना यो खाँदाखेरि कहीँ पनि जानुभयो बिहा बरुमा जानुभयो अनि बर्थडेमा जानुभयो भने पहिलामुखी गिफ्ट जिङसेङको गिफ्ट दिन्छन् अनि बल्ल अरू चिजहरू दिन्छन् त्यस्तो हो त्यसमा यसले मिलाएर अरू 12 औषधीय गुणका जडीबुटी मिसाइदिएको छ र हामीले खान सक्ने खालको छ त्यस कारणले पनि यसलाई हामीले अगाडि बढाएको हो नेक्स्ट यो लुक्क गन आज 15 वर्ष 18 वर्ष आजका अहिलेको जेनेरेसन भनेको अब 2020 तकरिबन महिलाहरूलाई अब 2020 जतिले पनि विवाह गर्ने तर्खरमा छन् केटीहरू तकरिबनका पारेर फाल्ने अवस्थामा छन् आज 15 वर्ष नहुँदै 12 वर्ष 18 वर्ष नहुँदै आज अस्थायी साधनले गर्दाखेरि मान्छे शारीरिक सम्बन्धहरू गर्न सुरु गरेका छ नपाक्दै फल खाँदाखेरि पनि गाह्रो हुन्छ नपाक्दै फल खाँदाखेरि गाह्रो हुन्छ पाडेघरको समस्या छ त्यस कारणले भोलिको भविष्यमा यसको कारोबार बढ्छ भनेर यिनीहरूले पाडेघरको गाइनो केयर लिएको छ हर मान्छेले गाइनो केयर अहिले गाइनोको मात्रै काम गर्छ बढी जसो पाडेघरलाई हो नेक्स्ट यो कस्मेटिकको आइटम हो यो कस्मेटिकको आइटम हाम्रो तेल छ साबुन छ सेम्पू छ अनेक खालीका छन् जो व्यापार गर्नेवालाहरूलाई व्यापार गर्नेहरूलाई यदि व्यापार गर्न चाहनुहुन्छ भने तपाईँको एउटा नागरिकताको फोटोकपी एउटा फोटो जो जसले तपाईँले यहाँ बनाएको छ उसलाई फोनमा राख्नु भने यो निमको साबुन छ साबुन अब एकचोटि हामी नुहाउँदाखेरि 2.5 किलो पानी शरीरले एब्जर्बेसन गर्छ जताभावी साबुनले नुहाउँदाखेरि पनि त्यसमा प्रशस्त मात्रामा बोसो मिसाइएको हुन्छ त्यो बोसो पानीबाट भित्र गयो भने एक अर्काको सेल जलाइदिन्छ त्यहाँबाट पनि रोग उत्पादन हुन्छ त्यो हामीले डेली युज गर्ने मध्ये पर्छ यो साबुन अत्यन्तै मात्रामा यो साबुन छ एउटा हामीले आफै बनाउँदैछौँ साबुन जसमा
ओरिजिनल रीठा पर तैयार होने सा और एक सही दिशा भी तैयार करेगा सा वो सो राइट बन गई सा क्योंकि मैं तो वह प्रयोग करने भाव बने अत्यंत मात्रा में स्वास्थ्य ने लाभ दायक होने सा ये धरण वो मोनोस केमिकल फैक्ट्री बड़ा हालत दायक हो उड़ा मकालो जोड़ी बुटी में दोस्त सा तेरे हमने व्यवस्थित करना शुरू ये उड़ा शुरू करने में नहीं बलवान मंचियों अंत्य करने त्यों बंदा माँ बलवान हो कैसे रिपोर्ट होना शुरू करेगा सिले निम्ता होने सुन देखने में ऐसा सुन या तालो सुन था सब ले था सा सुन था ये उड़ा मंची गयो खोनियो छोड़ दिया रहना है तो छोड़ दियो और का मंची गयो खोनियो छोड़ दियो और का मंची गयो खोनियो छोड़ दियो चौथो मंची जब खाता थोड़ा ही खाता सुन रहता सुन और 2020 पची जो मंची ने इसको बिना था पहुंचा पैसा दे हिसाब कराऊंगा मंची रामरोली बताऊंगा तो भाई हमने फायदा जना होंगा यार रामरोली बुजुर्ग भाव बने तो भाई सजीला हो ना तो मैं गा रहा हूँ तो साफ बोलो नेक्स्ट तो पेस्टो दांत सब पे ने मासन आज इटेरी में बयान आओ बनी माता बनी कम तीमा हजारों पेस्ट सिद्धि वाला कुने ही कंपनी को सिद्धि का वाला तो कल लोग सिद्धि भी ऐसे ही समझाऊं देना मेरे कंपनी को योटा बनी पेस्ट दांत मार दूंगा मुझे दांत को मायल फालता योटा दौर दो को मायल फालतो दोस्तों काटे को ठीक बनाऊं तो तेस्तो पेट दुखे ठीक बनाऊं तो चौथो पहला का ठीक बनता पांचवा पोले का ठीक बनता छठो बारह गोड़ा काम करे पेस्ट दांत मारने की अब तेही खाएगा फ्लोराइड को भीतर किडनी फाने खाने तो तब ऐलान भर पड़ता है आने निर्णय करने मिला हो और उन्हें फंसे निर्णय करना आप अपने जीन चीज रावल लाख से तेही करने वाला मुझे भने गए मानु पड़ता बने सेना सर ले भने गए मानु पड़ता बने सेना पर तब ऐले की मान रखे रावल होंगे तब ऐले करने तेरे उत्पादन करता बने तब डेली साथ खाना होने बने तेरे क्या हाल सा तेज पर जाम लो कॉलेज जान सा क्यों किसान ने समाते रहा तेरे मुंह से क्या हो तेरे बने को क्या हो बड़ी उत्पादन करने हो बड़ी बेचने हो खाद का लाल बिहारी का लाल ये ना एक बड़ी हाल थोड़े हाल ये बड़ी उत्पादन होता आगे तेरा हमें किन दिन जाओ मने वस्तु उत्पादन होता है वन बेचियो वने खाद्य उमा और वो उत्पादन बड़ी होता है वो उधर से उत्पादन करने हो हमें सेफ खाना आए वने हमें बांटो वने करा हो नेक्स्ट तो चाय पत्ती हो चाय पत्ती तो पूर्वांचल में उनसे मैं पश्चिम आंचल को पूर्वांचल में सब बंदा बड़ी चाय होता हो यहाँ चाय होता चाय बनाना एक नंबर चाय को सीधे खाना बात है जापान में बसी ने खाना न्यूजीलैंड में बसी ने खाना ईरान को एक नंबर चाय था चाय खाना यहाँ खाना नौ नंबर को चाय जसमा डाला बूटा सब एक कूटे निकोटीन निकोटीन होता क्यों खाना एक नंबर चाय खाना पाए बसी कैंसर लाख दो जीवन में हमें कहीं ना कहीं होता बने आप दु चार बुटा चाय पत्ती लगा जिसको कलिलो होना डेली खाने पानी बसा खेती कैंसर लगे मोटोपना बढ़े प्रेसर होते हैं सुगर होते हैं ये दस बारह वा बीमारी आप निराकरण भर जान नेक्स्ट हे श्रीराम हो नकल सकल काटने वाला पैसा कमाने बेचने अभी पैसा कमाने अरुणा हमसा अलग फरक है भाई हो नेक्स्ट तो किसिंग जेल हो नकल करने ला अब व्यवसाय दुईटा छ एउटा हेल्थ व्यवसाय एउटा कॉस्मेटिक व्यवसाय नकल सकल में घर में खाना खाने पैसा नभए पनि मान्छे नकल सकल में पैसा खर्च करने वाला छन् अरु भन्दा हामी चाहिँ राम्रो भएपछि हाम्रो प्रयोग हुन्छ स्वास्थ्य भई नभए पनि मान्छे बाँच्न चाहन्छ मर्न कसरी चाहदैन मान्छे रहर छ बाँच्नलाई जरा बाँच्नु रहर छ आज नभए भोलि भोलि नभए पर्सि हामीसँग सही चीज छ भने खोजेर आउँछन् त्यसरी बुझ्नु होला नेक्स्ट ये फेस वॉश हो 24 कैरेट का हो फेस वॉश नेक्स्ट ये व्यापार करने वाले सोच बना रहे यार देखो पैसे कमाने तो मैंने सोच बना रहा हूँ ना कि कमाने का खेल भी नहीं खाना सकते ना कभी नौकरान खाना सकते हैं नेक्स्ट ये 30 एसपीएफ एसपीएफ बहन था था एसपीएफ ले सूर्य को रे रोक सा एसपीएफ के नापने इकाई हो जैसे लाइट लाई यूनिट में नाप पिंजा और ये खाद्य वस्तु ने किलो में नाप पिंजा तो रेल आई एसपीएफ ले रोकने का था साला माँ यहाँ पर ढेर है बीमारी हो जन और वही लोगों ने माता ना भय रोकने में चले पनी महीना में एक छोटी समर क्लीनिंग करने बानी बसने वो अपने फोर पायर ने से था मुट्टू सेव रंज कि महीना में माता है ना मुख साफ होने एकदम आवश्यक था यो डे क्रीम आओ ये ला हमें नेपाल में किले लगा था मने ये हम शुद्ध ऐशानुरा बॉयर पर बना को था हमें विशाल अगर मुख कारा से बॉडी निकाल था हमें खाने में भी साफ को साफ बनाओ था नेक्स्ट नाइट क्रीम हो गाला चावल चावल नकल करने वाले गाला यो रिंग कर बस है डेली सांझ लगा होना कि चार छह महीने में टाइट बन जाएगा नेक्स्ट नेक्स्ट नेक्स्ट
नेक्स्ट, त्यो क्रिटिङ जेल हो, जेल थोटो लगाउने साफ गर्ने उल्टा मात्रै निकाल्ने भयो। अब तपाईँ मैले आउन पनि थाहा हुन्छ यसको बारेमा। नेक्स्ट, यो सेम्पू हो, यो उपचारमा लगेको छु मैले, जसका डेन्ड्रफ छन् टाउकोमा, चाया छन्, अब चाया आउनुको कारण थाहा पाउनु पर्यो। एउटा माला थिसिया भन्ने रोगको बगाल हो त किराको, त्यसले खुबै खाँदाखेरि हाम्रो भाइलाई भोरा निकालिदिन्छ, त्यसको अर्निका टिएनटी भन्ने तत्त्व हो त, त्यसको पल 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 पलमा बस्दैन अनि त्यसलाई फेरि आउनु हुँदैन अनि यो रोग मुक्ति गराउँछ उहाँबाट, यो डेन्ड्रफबाट। नेक्स्ट, यो अर्निमान सेम्पू सबैले लगाउने सेम्पू हो। नेक्स्ट, अब अलिकति हाई वर्गका मान्छेलाई, अलिक घर मङ्ग बसाउने नुहाउने त्यस्ता मान्छेलाई हो यो टप सब राखेका, घरमा टपमा नुहाउन लागेपछि घरभरि राम्रो बासना आउँछ, नुहाउने मान्छेलाई पनि राम्रो सुनाइ राम्रो हुन्छ, अलिक नक्कल काट्ने होइन होला हो, पुरुषलाई पनि हो, तर कति शौकिन महिलाहरू हुन्छ नि पैसा खर्च गर्ने, तिनलाई बेच्नु भयो भने तपाईँलाई पैसा हुन्छ, दुनियाँमा नबेचन् जी पैसा हुँदैन, एउटा डाक्टरले पुरा बेचेर पैसा हुन्छ, यो भाइहरूलाई पैसा दिनुपर्ने छ साँझ, यिनीहरूले समय बेचिराखेको छ आफ्नो काम गरिरहेको छ साँझ पैसा दिनुपर्छ, संसारमा जति पनि पैसा आउँछ आफूले नबेचन् जी सामानमा पैसा आउँदैन, यो बिक्स धेरै भनेपछि पैसा कमाइ हुन्छ भन्ने हो। नेक्स्ट, यो सिक्स इन वान फेसियल किट हो, उता 5,000-3,000 तिर्नुभन्दा घरमै एकचोटि किनेपछि आफै यसको के गरिन गर्नुपर्छ आफै थाहा पाउनुहुन्छ, अब गर्नु हुन्छ भने सजिलो। नेक्स्ट, बस यो पढ्नुभयो के भनेको छ, के भनेको छ यो, कि त्यस्तो विधा हो जसले बोलेर पैसा कमाउँछ, त्यस्तो विधा हो। तपाईँसँग सूचना राख्नुहोस्, तपाईँसँग युरिक एसिडका मान्छे आउँछ मेरो अफिसमा ल्याउनुहोस्, युरिक एसिडका मान्छे आउँछ यहाँको अफिसमा ल्याउनुहोस्, अहिले नेप्यो झोगादेखि काँकरभित्रसम्म 130 ठाउँमा पोइन्ट राख्ने समय 2 महिनाभित्रभित्र 130 ठाउँमा पोइन्ट रहन्छ, हर कोहीले हर ठाउँमा अहिले त्यो पाएपछि मान्छेको व्यापार बढ्छ भनेर, त्योमा कुनै रिस्क गर्नु पर्दैन, कुनै केही गर्नेवाला छैन, धेरै लगानी गर्नु पर्दैन, थोरै लगानी गर्ने, मेहनत लगानी गर्ने, केही पर्सेन्टले नाफा छुट्याइदिएको छ, त्यो नाफा तपाईँहरूले आफैले कमाएर खान सक्नुहुन्छ, आफ्नो छेउछाउमा घर छिमेकमा पसल खोल्नु पर्दैन, सटर लिनु पर्दैन, यसलाई केही पनि गर्नु पर्दैन, मुख तपाईँलाई राम्रो लाग्यो अर्कालाई भन्नुहोस्, 10-20 हजार लगानी गर्नुहोस् अर्कालाई बेच्नुहोस्, बेच्नुहुन्छ पैसा हुन्छ, उसले पनि बेच्छ तपाईँलाई भन्छ प्रबुद्धमा किने, अब धेरै समय लिएन, केही मेरा एक दुईजना पुराना देखिरहेको छन् त्यो आफ्नो सेवा अनुभव गर्लान्, मैले एउटा सानो कहानी सुनाएँ, फेरि एक महिनामा कम्तीमा 3 चोटि यो भाइसँग सानो कुराकानी हुन्छ, 3 चोटि जति डेली प्रोग्राम गर्दाखेरि रेटमा आर्थिकमा कुरा मिल्यो भने मिल्छ जस्तै छ, मिलेपछि मैले विक्रमगढ विराटनगर महिनामा हरेक ठाउँमा प्रत्यक्ष प्रसारण दिने अनलाइन कनेक्ट गरेर उहाँलाई सगरमाथामा एयर न्युजमा त्यहाँबाट पनि फ्लो आउट गर्दै गयो भनेपछि राज्यका हाम्रा माथिका अगुवाई गर्ने नेताहरूले सबैले हाम्रो कुरा बुझिदिए भने हाम्रो कुरा मानिदिए भनेपछि उनको सोच पनि अहिले धेरै आएको छ, राम्रो आएको छ, अब राम्रो सरकार बन्दैछ, त्यो बल्ल भए आफ्नो ठाउँमा धेरै गर्न सकिन्छ। एउटा सानो कहानी सुनाएँ मैले तपाईँलाई, धेरै समय लिन, अब सबैले आफ्नो ठाउँमा जानुपर्ने हुन्छ, हामीलाई पनि काम गर्नु छ धेरै सानोसम्म, एउटा कहानी सुनाएँ, कहानी सुन्न चाहनुहुन्छ, एउटा कहानी सुनाएँ मैले तपाईँहरूलाई, आजको दिनमा क्या, आजको दिनमा कसैले दाल मन पर्दैन, कसैले भात मन पर्दैन, कसैले ढिँडो मन पर्दैन, तर पैसा मन नपर्ने कोही छ, छ कोही पैसा मन नपर्ने, बाबा पैसा मन नपर्ने हो कोही, आज कोही छैन पैसा मन नपर्ने हो, तर हुने भए पैसा मन नपर्ने कोही छैन, पैसा कमाउने कर्म गर्नुपर्छ, कर्म मर्म धर्म तिनवटा छ हो, कर्म गर्नु पर्यो, धर्म गर्नु पर्यो, मर्म बुझ्नु पर्यो, बुझ्नु भयो, कसको मर्म के छ, को का आँखा खराब भएको छ सुगर लागेको छ त्योको मर्म बुझेपछि पैसा कमाउनु, को लङ्ग्रे हिँडेको छ त्योको बात रोगी छ त्यसलाई बुझेपछि पैसा कमाउनु, को का मुखमा काला चाया आएको छ क्रिम घसिने केही हुनेवाला छैन, यहाँबाट ग्यास्ट्रिकबाट अल्सरबाट पायस भइसक्यो हुन्छ हो, अनि त्यसलाई बुझ्नुभयो भने यसको मर्म के हो, यो राम्रो बनाउनु हो, पैसा जति लागोस् त्यस्तालाई बुझ्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। एउटा मान्छेलाई कर्म मर्म धर्म बुझेको रहेन त, पैसा कसले दिँदो रहेछ, भगवान्
ए भगवान मलाई पैसा देऊ, ए भगवान मलाई पैसा, रुएको रुए पैसा मागेको मागे। एक दिन भगवान अत्यन्तै मात्रामा के भएछ यहाँ सामान भएछ, अब दिनु पर्यो भनेर आएछ। ल मनुष्य माग, के चाहियो? प्रभु धन्य हो, पैसा चाहियो भनेर। अरू केही माग, पैसा चाहियो, अरू केही माग, पैसा चाहियो। तीन चोटि पैसा मागेछ भगवान्ले, तीन चोटि भन्दा बढी। दुई वर्षमा मेरा कम्तीमा पनि पूर्वाञ्चलमाथि 500 भन्दा बढी तालिम भएका छन् होला दुई वर्षमा। दिनमा 3 तालिम गराएको मैले, राति 11 बजेसम्म तालिम गराएको छ। तर कति तालिम मेरा तालिम सुनेकाहरू आज मरिसके, कति मेरा तालिम सुनेको काठमाडौँमा मरेका छन्, कति मेरा तालिम सुनेकाहरू विराटनगरमा मरेका छन्, कति मेरा तालिम सुनेकाहरू त्यहाँ सिलगढी गइने मरेका छन्। कुरो बुझ्नुभयो? चिजलाई बुझेन भने ज्यान बोलाउनु पर्छ, बुझ्यो भने ज्यान बन्दैन। सिक्ने कुरा हो, सिक्ने जाने हो। तिनचोटि भगवान्ले भगायो, उसले पैसै माग्यो, तथासुत भने पैसा गयो। एकछिनपछि उसको हातमा नगद पैसा गएन, फगत पैसा गयो, एउटा घन्टी गयो, घन्टी। तपाईँहरूलाई कसैले छालाको रोग लाग्यो, छालाको रोग आयो, मेरो औषधि खानु पाएन, अस्पताल जानु पाएन, नजिकमा नीमको रुख पाइन्छ, नीमको पात, नीमको बोक्रा, अनि यो घिउकुमारको पात लिएर काटेर त्यहाँ गाईको गहत हालेर पकाएर त्यहाँ ठिक्कै आधा घटाएर सिसाको बोतलमा राख्नुभयो, सधैँ 2 चम्ची खानुभयो, त्यो घरमा लगाउनु भयो, 6 महिनामा ठिक हुँदै जान्छ। कसैले सुगर भयो, आफैले ठिक गर्दाखेरि बजारमा भिन्डी लगायो, भिन्डी लगाउने जिउहरू पाक्न दिने, त्यो पाकिसकेपछि त्यो जरा बुट्टा ठेला सबै एकसँग काटेर, दाउरासँग काटेर त्यसको भोटो बनाएर सधैँ खानुभयो, सुगरलाई बिस्तारै नियन्त्रण पार्दै जान्छ। आफै बनाइ खाना जानु पऱ्यो, कि जान्ने कि बनाए भने मान्ने, त्यसले त्यो जानेछ। घन्टी गयो, के हो प्रभु पैसा भनेको? अब त नै जा, तर जब जब पैसा चाहिन्छ तब तब हिलाउनु, तर पैसा बर्सिन्छ भनिन्छ। तर याद राख, तँलाई 1 लाख बर्सिन्छ भने त्यो छिमेकीलाई 2 लाख बर्सिन्छ भन्दैछ। अब त्यो पापी मान्छे, मलाई 1 लाख बर्सिने, तँले मलाई 2 लाख बर्सिने, म किन हिलाउने घन्टी? घन्टी हिलाएन, घरमालाई त राखिदियो, कहीँ कप पैसा कमाउन गयो, बाँच्ने तरिका सिकाइदिएको छ, अस्पताल गएपछि उतै रहने हो, उतै रहने हो, कति ढाका पनि छन् उतै रहने हो। अब पैसा बसाउने मसिन हातमा छ, अब अर्कालाई हुन्छ भनेर आफूले सट्ट पैसा कमाउनुको त्यसलाई बुझलाई राखिदियो, त्यसलाई बुझलाई राखिदियो, पैसा कमाउन गयो। 8 वर्ष, 10 वर्ष, 11 वर्ष पैसा कमाइ भएन, दबाउनु श्रीलाई, यसलाई फेरि दबाउनु श्री, नदबाउनुहुन्छ आउँछ, नआइनुहुन्छ, फेरि गयो। एक दिन 10 वर्षपछि, 11 वर्षपछि उसको श्रीमतीलाई अत्यन्तै मात्रामा पैसाको आवश्यक पर्यो। उनी सुनेकी थिइन्, अहिले मेरो व्यवसाय पनि महिलाहरूले बढी बढाइदिएको छ, कहीँ ठिक हुन्छ कहाँ कहाँ फोन गरी भनिदिन्छ। यहाँ एकजना यो अहिले पहिला यहाँ स्वागत प्रोग्राममा आदि हो तारा होटल, न उता उहाँको थिएँ यो 5 थर, यहाँबाट फोन गरेर 5 थरका मान्छेलाई भनिदिनु भएको, त्यहाँ मैले केही औषधि बेचेँ, 1-2 हजार मैले कमाएँ, ठिक भएपछि अर्कालाई भनिदिन्छन्। यो महिलाको स्वभाव हो, लोग्ने मान्छे ठिक भए पनि भनिदिँदैनन्, आफैमा सीमित राख्छन्, भनिदिँदैनन्। महिलाहरूले मैले सुनेकी थिएँ, त्यो श्रीमतले घन्टी हिलाउँदा पैसा आउँछ भनेर सुनेकी थिएँ। जब धेरै अप्ठ्यारो पऱ्यो पैसाको, घन्टी निकाली, पुरा घन्टी हिलाइ, आफ्नो साथीहरूलाई बुढाइ घन्टी हिलाइ, हे प्रभु 10 हजार रुपियाँ चाहियो, ट्याक्टै 10 हजार आयो, साथीलाई 20 हजार गयो, बानी परी डेलीको उसले के गर्ने, आफ्नो सङ्गसाथी बोलाउने, घन्टी कमाउने। अनि जब पैसाको बर्सात हुन लाग्यो, जे पनि आउँदो रहेछ त भन्ने सोचेपछि, हे प्रभु मलाई गाडी चाहियो, सट्टै गाडी आयो, अब छिमेकीको घरमा 2-2 वटा गाडी गयो। हे प्रभु महल बनाइदेऊ, महल बन्यो, छिमेकीका 2-2टा महल बन्यो। त्यसै गर्दै गर्दै उसले पुरा आफ्नो क्षेत्र विकास गरिसके। 10-12 वर्षमा उसको श्रीमान आएपछि हेऱ्यो, मानव इटालीको कोही रामबहादुरको, जस्तै ठाकुर सर, झुम्कामा ठाकुर सर श्रीमानले घन्टी हिलाइ, 10 वर्षमा ठाकुर सर फर्किए। झुम्का, अरे बाबा व्यापार चम्केको छ, घर चम्केछन्, अब ठाकुरको घर त अब थाहा छैन त, बनाएको पैसा पठाएको छैन, ठाकुरको घर कुन चाहिँ नि हो, ऊ त्यो हो। अब झोपडामा छोडेकी श्रीमती महलमा थिए, अनि सम्झेको ठाकुरले, ओहो मेरो श्रीमतीले घन्टी हिलाइ कि क्या हो भन्ने सम्झेको, फटाफट घर गयो, श्रीमतीलाई बोलाए, के हो यो, तपाईँले पैसा पठाउनु भएन, मैले घन्टी हिलाइदिएँ, रानी भइन बसेकी छु,
अब त्यसको ठाकुरको मनमा के छ पाप छ पाप तपाईँमा कति पाप छ तपाईँमा भर पर्छ त्यो हो पाप छ ल्याऊ घन्टी घन्टी ल्याऊ गयो हिलायो हे प्रभु मेरो घरमा इनार बनाइदे भने मलमा बन्यो कोठै कोठामा इनार वरदानमा के थियो छेकीका दुई दुईवटा इनार बने फटाफट जस्तै पैसा बर्सेको थियो त्यस्तै इनार बने हे प्रभु मेरो एउटा आँखा फुटाइदे प्याट एउटा आँखा फुटाइदियो छिमेकीको के भयो होला छिमेकीका के भए गयो टुटुन्टा आँखा फटाफट गयो पहिला खराल बनाइदियो कुवा गए गएर अनि मान्छेहरू आँखा फुटे कति दुःख हुन्छ आँखाको आँखा गए त्यो खरालमा जाँदै मर्दै खरालमा जाँदै मर्दै पुरा ढुङ्गा सकाप गरेर ठाकुर मात्रै कुरो भन्नुभयो त्यस्तै बानी बसाल्नु भयो भने आज बसाल्नु भएको छ कतिजनाले बोलाउनु भने भनेको थिएँ मैले हर मान्छेले बोलाऊ हर त्यो त टेलिभिजनले देखाएर उसले बुझ्लान् तर नदेखाउने ठाउँमा बुझ्लान् मैले यही कारणले तपाईँको बुहारी जाले यही कारण तपाईँले सिलेन जाले नजिकै छ आठ महिना पहिला भनिदिएको त्यहाँ उहाँ यो बर्थडे बसमा आज दुईवटा किडनी फेल भएर काठमाडौँ छन् कुरो भन्नु तपाईँको छेकी जालान् तपाईँको छोरा जालान् छोरी जालान् नाति जालान् नतिजन जालान् भोलि भयो भने तपाईँलाई राम्रो हुन्छ भन्दै यो मेरो सेसन यहाँ समाप्त भयो घोषणा फेरि मैले हाम्रो घोषणालाई यो माइक हस्तान्तरण गर्दै बिरामा फेरि भेटौँ न यो छन् शिक्षक तपाईँले धेरै कुरा थाहा पाइसक्नुभयो र समय पनि धेरै बिर्सिएको छ र यही क्रममा अब म हाम्रो लगभग अन्तिम लाग्ने चाहिरहेको छ र अहिलेको लागि म यहाँ अलर्ट गर्न चाहन्छु आफ्नो दुई शब्द राखिदिनुको लागि प्रमुख अतिथि महाराज चौहानजीलाई म यहाँ निकाल्न चाहन्छु धन्यवाद सञ्चालकज्यू यस प्राकृतिक उपचार शिक्षामा का बेलाका अध्यक्ष महोदय हाम्रा विशिष्ट अतिथि जहाँ तीर्थ सर हुनुहुन्थ्यो उहाँ गइसक्नुभयो र यहाँ हाम्रा अतिथिहरू हाम्रा मुख्य परिषद भक्तबहादुर खड्काज्यूलाई म अग्र समाज नेपाल संयुक्त सङ्घ समिति ज्येष्ठ नागरिकको पूर्वाञ्चलको अध्यक्षबाट र म जडीबुटी मकालु जडीबुटी टालीको व्यवस्थापकको तर्फबाट सर्वप्रथम त म गइसकेको विजय दशमी र हाल आउँदै गरेको दीपावली छठ पर्वलाई र अन्य सबै पर्वहरूको शुभकामना गर्दछु खास गरी यहाँ मैले केही कुरा राख्नु भनेर मैले आठवटा पोइन्ट टिपिसकेको थिएँ तर विषयवस्तुभन्दा बाहिर नगइकन यहाँ पूर्ववक्ताहरूले नै सबै कुरा भनिसकेको हुँदाखेरि मैले यहाँ धेरै तपाईँको समय लिन र तपाईँहरूलाई यहाँ सबैलाई हतार लागेको हुनसक्छ किनभने सबैको घर व्यवस्था समयले डाँड काटिसकेको छ त्यस कारण म प्राकृतिक शिक्षा जो हामीलाई ईश्वरले दिएको प्रदान दिएको यो हाम्रो देशमा उब्जिएको जुन जडीबुटी छन् त्यसलाई प्रयोग गरेर आफू स्वस्थ रहोस् र जति आज यहाँ तपाईँले शिक्षा पाउनुभयो त्यसलाई एक पाठ गर्नुहोस् एकजनाले पाँचजनालाई पाँचजनाले एकजनालाई गरेर यस देशव्यापी यो शिक्षालाई प्रोत्साहन गरेर अगाडि बढाउनुहोस् भन्ने मेरो हार्दिक अनुरोध छ आधुनिक पद्धतिमा विभिन्न किसिमका पद्धतिहरू छन् जस्तै हामी साधारण एउटा चोट लागि मरिहालौँ नानी भने हामी भिडियो एक्सरे दुनियाँहरू गराउँछौँ सिसिएम गराउँछौँ तर त्यो पद्धति राम्रो होइन म आफैमा घटेको कुरा अनुभव गर्छु हाम्रो यहाँ न्युहरू छन् विभिन्न अस्पताल छन् तर उहाँहरू अस्पतालको विरोध गरेको होइन तर यो प्राथमिक शिक्षामा विभिन्न आधुनिक उपकरणको लागि हाम्रो जो जीवनलाई आराम राखिन्छ त्यसको लागि सचेत रहनको लागि म तपाईँहरूलाई यस टेलिभिजनको कार्यक्रममा मार्फत तपाईँहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु किनभने एउटा बच्चालाई सिसिएन गर्नु र भिडियो चाहिँ गर्नु उसको जीवनको आधा अन्न त्याग्नु हो किनभने त्यो बिजुलीको जुन करेन्टको जुन उपकरण पनि हो त्यसले त्यो जीवनलाई आधा बढाइदिएको हुन्छ जस्तै हामी यहाँ निर्माण गयौँ भने तुरन्त विभिन्न उपकरणले हामीलाई हजार रुपियाँ खर्च गर्छ
तरा हमें प्राकृतिक शिक्षा में कोई बने हमरा घर आंगन का दवाई ले आंगन में बाल वाला फले का दुर्वा आंगन ले हमें दवाई पानी करने सकते हैं तो फिरे मैं अपने जीवन को बढ़ना लाई आज तो यार मैं बनने को मैं एक ना बिरयानी ले रहा सीसी आंगन में मैं न्यू तो चेन यो बिमारीलाई सिस्यान गर्नुस् उहाँले भन्नु के त बाहिर कमसेकम पाँच महिना छ महिना दबाई खाएर खानुपर्छ पैसाको लागि हामी तुरन्त गर्दैनौँ त्यो भनेको एउटा अप्राकृतिक हो यसले तपाईँको बच्चाको दिमागमा पनि असर पार्छ त्यसरी यही विदेशमा पनि त्यसरी प्रगतिहरू छन् त्यसरी पद्धतिहरू छन् त्यसैले हामीले प्रथम त हाम्रै गाउँहरूमा भएका जडीबुटी र जडीबुटीले बनेका दबाईहरू जुन होमियोपेथी एलोपेथिक दबाईहरू एलोपेथिक दबाईहरूभन्दा हामी होमियोपेथी जडीबुटीका दबाईहरू चलाउँ भनेर म आग्रह गर्दै म के भन्छु भने योभन्दा अगाडि पनि मैले यो इटेरीमै नगरपालिका कार्यक्रममा मुटु रोग्य विशेषज्ञ भगवान् कैलाससँग अन्तर्वार्तामा बस्न पाएको थिएँ त्यो आजभन्दा कमसेकम सात आठ वर्ष अगाडि हो र अल्कोहलको विषयमा मैले उहाँलाई प्रश्न गरेको थिएँ देशमा अल्कोहलले बिगार्यो अल्कोहल धेरै भयो सर यसको बिमारी के छ यो खाना हुन्छ हुँदैन भनेर उहाँ प्रश्न गरेको थिएँ उहाँले सठिक उत्तरमा के भन्नुभएको थियो भने 60 ml अल्कोहल हामीलाई चाहिन्छ तर हामी नफा भन्छौँ कुनै बिमारीलाई पनि किन हाम्रो नेपालीमा मात्रा गरेर खाने चलन छैन खान थाले पनि जति पनि खान्छ त्यसैले मुटु रोग लागेकोले पनि 60 ml खान मिल्छ अरे त्यसरी हामीमा कुनै पनि सीमा छैन सीमादेखि हामी बाहिर पद्धतिमा गएका छौँ त्यसैले हामी हजार वस्तुलाई सीमामा रहेर प्रयोग गर्न म अनुरोध गर्छु मेरो आफ्नै जीवनको आजभन्दा 30 वर्ष अगाडिको म एउटा अनुरोध सुनाउँछु म इन्डियाको एउटा विकसित जिल्लामा थिएँ त्यतिखेर म जो अहिले इटली छ आजभन्दा 30 वर्ष अगाडि यो इटलीभन्दा पनि विकसित ठाउँमा म बसिरहेको थिएँ त्यहाँ मेरो बुवा बिमारी हुनुभयो म त्यहाँको अस्पतालको सुपरिन्टेन्डेन्टको मेरो राम्रो लिङ्क थियो बिमारी लिएर गएँ उहाँले डाइरेक्ट उहाँले एमिस पुऱ्याइदिनु भयो हप्ता दिन 10 दिन बस्यौँ विभिन्न उधारहरू प्रयोग गऱ्यौँ तर उहाँ बुवा अस्वस्थ अस्वस्थ रहनुभयो केही खाएकै भन्यो भने अनि लास्ट हाम्रो दुर्गा पूजा दसैँ आइरहेको थियो अनि बुवाले घर जान्छु भन्नुभयो ठिक छ हाम्रो उदानी गर्नुपर्छ घरमा लिएर आएँ मैले ल्याएको भोलिपल्ट सप्तमी थियो सप्तमीको दिन बुवाले के भन्नुभयो जा त त्यो गाईको पिन्डर पिसा लिएर आइज म पिसा खान्छु बुवाले के मात्र 2 लिटर पिसा खानुभएको थियो भोलि पूजा गरेको बोकाको मासु आधा केजी खानुभयो बुवालाई बमी समय हरायो कहाँ गयो गयो त्यसरी हाम्रा प्राकृतिक वस्तुहरू यहीँ छन् यहाँ प्राकृतिक वस्तुका उपकरणहरू हामी गर्दैनौँ न हाम्रा घर आँगनमै छौँ छ धेरै प्राकृतिक वस्तुहरू छ तर हामी यो मेघालयमा तपाईँको म मेघालय पनि गएको छु त्यहाँ पिसाबको कति कति बेलु छ अहिले यहाँ पनि त्यस्तो दबाईहरू बनाएको रहेको छ हाम्रो जडीबुटी मकालो जडीबुटी नै पिसाबको स्राप बनाउने भनेर अहिले कुरा निकालिरहेको छ र जडीबुटी म जडीबुटी मकालो जडीबुटीको व्यवस्थकमा 5-6 वर्ष काम गरेको हुँदाखेरि मलाई जडीबुटी सम्बन्धी केही ज्ञानहरू पनि छ खाना नहुने खाना हुने कुराहरूको कुरामा मलाई धेरै अनुभव छ तर आज यहाँ समयको अभावले म धेरै लामो कुरा नगरिकन म यतिमा मेरो भनाइ अन्त्य गर्दै म तपाईँको अङ्कन गर्छु धन्यवाद र यो जुन प्राकृतिक उपचार पद्धति छ यो पद्धति अन्तर्गत यहाँ निको हुने बिरामी पनि हामीमा आज हुनुहुन्छ उहाँहरू सबैलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु जसले प्राकृतिक उपचार पद्धति अप्नाउनु हो र यहाँ तपाईँहरू यो मार्चमा हुनुहुन्छ भन्ने मलाई लागेको छ मैले जानकारी पाएको छु कृपया स्टेजमा आइदिनु होला स्टेजमा आइदिनु होला म हार्दिक अनुरोध गर्न चाहन्छु स्टेजमा आइदिनु होला तपाईँहरू यो जुन प्राकृतिक उपचार पद्धति छ यो उपचार पद्धतिले उहाँहरूको जीवन उहाँलाई एउटा नयाँ जीवन पाउनुभएको छ स्टेजमा आइपुग्न अनुरोध गर्न चाहन्छु
पद्धति हामी अहिले के कति बिमारीहरु राम्रो भयो भन्ने कुरा त सर्वविदै छ। हामीले यहाँ अहिले स्टेजमा चार जना बिमारीहरु राम्रो भएको देख्यौ लगायत अब यो पद्धतिबाट चार जना होइन 40 40 होइन 400 400 हुँदै 4000 सबै राम्रो हुँदै जाने हो। प्राकृतिक पद्धति नै हाम्रो जीवनको निवारण गर्ने शैली हो। अब काटेर औजारले चिरेर निको हुनेवाला केही पनि छैन। अब हामीले प्राकृतिक जडीबुटीलाई नै अपनाउने हाम्रो यो माध्यम हो भन्दै आजको सभा यहीँ सुरु गर्छु। धन्यवाद।